ओम शान्ति। मिठे प्यारी बाबाको आजको महावाक्य रहेको छ। मिति 2077 साल फागुन 18 गते मङ्गलबार, तदनुसार 2-3-2021 को। बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ, मिठे बच्चे, तिमीलाई सद्गतिको सबैभन्दा बेग्लै मत मिलेको छ। देहका सबै धर्म त्यागेर आत्मा अभिमानी भव, म एकलाई याद गर। बाबा हामीलाई मुख्य सारमा आज बताउनुहुन्छ, मिठे बच्चे, तिमीलाई सद्गतिको सबैभन्दा बेग्लै मत मिलेको छ। हामी बच्चाहरूलाई बाबा आएर सद्गतिको लागि ज्ञानद्वारा बेग्लै मत हामीलाई दिनुभएको छ, जुन मत दुनियाँमा कोही पनि मनुष्य आत्माले दिन सक्दैन। बाबा बताउनुहुन्छ, देहका सबै धर्म त्यागेर आत्मा अभिमानी भव, म एकलाई याद गर। दुनियाँको जति पनि देहको सम्पूर्ण सबै त्यो धर्महरूलाई त्यागेर आफ्नो स्वधर्म अर्थात् आत्मा अभिमानी स्थितिमा टिक्नको लागि बाबा भन्नुहुन्छ। र साथै बाबा भन्नुहुन्छ कि एक बाबालाई नै याद गर्नु छ। प्रश्नमा बाबा हामीलाई आज सोध्नुहुन्छ, जसले परमात्मालाई नाम रूपबाट न्यारा भन्छन्, उनीहरूसँग तिमीले कुन चाहिँ प्रश्न सोध्न सक्छौ? जसले परमात्मालाई नाम रूपबाट न्यारा भन्छन्, उनीहरूसँग तिमीले कुन चाहिँ प्रश्न सोध्न सक्छौ? उत्तरमा बाबा बताउनुहुन्छ, उनीहरूसँग सोध, गीतामा अर्जुनलाई जुन देखाइएको छ, अखण्ड ज्योति स्वरूपको साक्षात्कार भयो। तब उनले भने, बन्द गर्नुहोस्, अब मैले सहन गर्न सक्दिनँ। त्यसैले फेरि नाम रूपबाट अलग कसरी भन्न सकिन्छ? बाबा भन्नुहुन्छ, म त तिम्रो पिता हुँ। पिताको रूप देखेर बच्चा खुसी हुन्छ। उसले कसरी भन्छ, मैले सहन गर्न सक्दिनँ? यसरी बाबा बताउनुहुन्छ हामीलाई आज प्रश्न उत्तरमा कि दुनियाँमा नाम रूपबाट न्यारा हुनुहुन्छ भनेर भगवानलाई भनिन्छ, तर उनीहरूलाई हामीले कसरी सम्झाउन सक्छौँ? बाबा आज हामीलाई विधि बताउनुहुन्छ। जसरी उदाहरणको रूपमा यो बताउनुहुन्छ कि गीतामा अर्जुनलाई जब साक्षात्कार गराइएको थियो परमात्माको, तब उनले अखण्ड ज्योतिर्स्वरूपको साक्षात्कार गरेका थिए भनिन्छ, जसमा उनले भनेको थियो कि बन्द गर्नुहोस्, अब म धेरै यो सहन गर्न सक्दिनँ। त यसरी बाबा बताउनुहुन्छ, यसबाट पनि स्पष्ट हुन्छ कि अखण्ड स्वरूप परमात्माको यदि देखाइएको छ भने नाम रूपबाट अलग कसरी भन्न सकिन्छ? र साथै बाबा भन्नुहुन्छ, त्यस्तो स्वरूप, त्यो सहन गर्न नसक्ने त्यस्तो स्वरूपको पनि साक्षात्कार वास्तवमा भएको थिएन। बाबा भन्नुहुन्छ कि म त तिम्रो पिता हुँ। बच्चाहरू त बाबासँग मिल्दाखेरि अथवा भनौँ बाबाको स्वरूपलाई देख्दाखेरि खुसी हुनुपर्ने हो, सहन गर्न सक्दिन, यो कसरी बच्चाले भन्न सक्छ? गीत साज तेरे द्वार खडा। ओम शान्ति। भक्तहरूले भन्छन्, हामी धेरै कंगाल बनेका छौँ। हे बाबा, हामी सबैको झोली भरिदिनुहोस्। दुनियाँमा भक्तहरूले पुकारिरहेका छन् भगवानको द्वारमा गएर कि हे भगवान, हाम्रो झोली भरिदिनुहोस्। भक्तहरूले गाइरहन्छन् जन्म बाई जन्म, सत्य युगमा भक्ति हुँदैन, त्यहाँ पावन देवी देवता हुन्छन्। त बाबा बताउनुहुन्छ, द्वापरदेखि कलियुग अन्त्यसम्म भक्ति चलिआएको छ भने सत्य युगमा भने भक्ति हुँदैन, किनकि त्यहाँ पावन देवी देवताहरू हुन्छन्। भक्तहरूलाई कहिल्यै देवता भनिँदैन। जो स्वर्गवासी देवी देवता हुन्छन्, उनीहरू फेरि पुनर्जन्म लिँदै नर्कवासी, पुजारी, भक्त, कंगाल बन्छन्। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ।
बाबालाई एउटा पनि मनुष्यले जान्दैन। बाबा जब आउनुहुन्छ तब आएर आफ्नो परिचय दिनुहुन्छ। दुनियाँमा भक्तिमा मनुष्य आत्माहरूले परमात्मालाई जानेको हुँदैन, त्यसैले बाबा स्वयं आएर स्पष्ट रूपमा आफ्नो परिचय बच्चाहरूलाई दिनुहुन्छ। भगवानलाई नै बाबा भनिन्छ। सबै भक्तहरूको एक भगवान हुनुहुन्छ, बाँकी सबै हुन् भक्त। चर्च आदिमा जान्छन् भने अवश्य भक्त ठहरिने, चाहे जुनसुकै धर्ममा भए तापनि भगवानलाई याद गरिरहेका छन् भने बाबा बताउनुहुन्छ उनीहरू भए भक्त। चाहे चर्चमा जान्छन् उनीहरू पनि त भक्त भए नि। यस समयमा सबै पतित तमो प्रधान छन्, त्यसैले सबैले पुकार्छन् पतितलाई पावन बनाउनेवाला आउनुहोस्। हे बाबा, हामी भक्तहरूको झोली भरिदिनुहोस्। भक्तले भगवानसँग धन माग्छन्, तिमी बच्चाहरूले के माग्छौ? बाबा बताउनुहुन्छ भक्तिमा त भक्तहरूले भगवानसँग धन आदि माग्ने गर्छन्। बच्चाहरूले बाबासँग के माग्छौ? तिमीले भन्छौ बाबा हामीलाई स्वर्गको मालिक बनाउनुहोस्। दुनियाँमा हदको जुन पुरुषार्थ गर्ने गर्छन्, हदको रूपमा कुनै भक्ति गर्छन् भक्तहरूले हदको केही स्वार्थ लिएर भने बाबा हामीलाई अहिले बेहदको मालिक बनाउन आउनुभएको छ भने हामी बच्चाहरू जो ज्ञानमा चलिरहेका छौँ भने बाबा बताउनुहुन्छ ज्ञान स्वरूप बच्चाहरूले भने बाबासँग के माग्ने गर्छौँ त? बाबालाई भन्ने गर्छौँ बाबा स्वर्गको मालिक हामीलाई बनाउनुहोस्। बाबा हुनुहुन्छ त्यहाँ त अथाह धन हुन्छ, हिरा जवाहरतका महल हुन्छन्। अहिले तिमीलाई थाहा छ हामीले भगवानद्वारा राजाईको वर्षा पाइरहेका छौँ। यो सच्चा गीता हो, त्यो गीता होइन। ती पुस्तक आदि त भक्ति मार्गको लागि बनाइएका हुन्, उनीहरूलाई भगवानले ज्ञान दिनुभएको होइन। यथार्थ रूपमा भक्तिमा कोही भक्तलाई भगवानले ज्ञान दिनुभएको होइन। यदि ज्ञान दिनुभएको थियो भने त उनीहरू ज्ञान स्वरूप बन्थे, ज्ञानी आत्मा बन्थे, कुनै भक्त होइन। बाबा बताउनुहुन्छ भगवानले त यस समयमा नरबाट नारायण बनाउनको लागि राजयोग सिकाइरहनु भएको छ। राजाको साथमा प्रजा पनि अवश्य हुन्छन्। केवल लक्ष्मी नारायण मात्र त बन्दैनन्, सारा राजधानी बन्छ। अब तिमी बच्चाहरूलाई थाहा छ भगवान को हुनुहुन्छ, अरू कुनै पनि मनुष्यले जान्दैन। दुनियाँमा अरू कोही पनि मनुष्य आत्मालाई थाहा छैन कि यथार्थ रूपमा परमात्मा भगवान को हुनुहुन्छ, जो हामी आत्माको पिता हुनुहुन्छ भनेर। तर अहिले बाबाले हामीलाई यो बताउनु भएको छ। बाबा बताउनुहुन्छ तिमीले भन्छौ ओ गॉड फादर, त्यसैले बताऊ तिम्रो गॉड फादरको नाम, रूप, देश, काल के हो? न भगवानलाई जानेका छन्, न उहाँको रचनालाई जानेका छन्। बाबा आएर भन्नुहुन्छ कल्प कल्पको सङ्गममा आउँछु, सारा रचनाको आदि मध्य अन्त्यको रहस्य म रचयिता नै आएर सम्झाउँछु। बाबा स्पष्टसँग आएर हामीलाई बताउनुहुन्छ कि बच्चे म कल्प कल्प सङ्गम युगमा नै आउँछु र आएर सारा रचनाको आदि मध्य अन्त्यको बारेमा आएर बताउनेछु। कसैले त भन्छन् उहाँ नाम रूपबाट अलग हुनुहुन्छ, उहाँ आउन सक्नुहुन्न। तिमीलाई थाहा छ बाबा आउनु भएको छ। शिव जयन्ती पनि निराकारको गायन गरिन्छ भने कृष्ण जयन्ती पनि गायन गरिन्छ। यसरी शिव जयन्ती अर्थात् शिव परमात्मा आउनु भएको दिवसको रूपमा पनि मनाइन्छ भने जुन शिवरात्रि भनेर स्पष्ट रूपमा मनाइन्छ भने फेरि कृष्ण
को जन्म भएको कृष्ण जयन्तीको पनि गाइन्छ। अब शिव जयन्ती कहिले हुन्छ त्यो थाहा हुनु पर्यो नि। जसरी क्रिस्चियनलाई थाहा छ क्राइस्टको जन्म कहिले भयो, क्रिस्चियन धर्म कहिले स्थापना भयो, यो त हो यहाँको कुरा। भगवानले झोली कहिले भर्नुहुन्छ? भक्तले पुकार्छन्, हे भगवान झोली भरिदिनुहोस्, सद्गतिमा लिएर जानुहोस्, किनकि हामी दुर्गतिमा परेका छौँ, तमो प्रधान छौँ। दुनियाँमा सद्गति माग गर्ने गर्छन्, भगवानसँग सद्गति माग्ने गर्छन्। कारण के त बाबा बताउनुहुन्छ, उनीहरू सम्झिन्छन् आफूलाई कि म दुर्गतिमा छु, अवश्य पनि तमो प्रधान पतित बनेको छु। आत्माले नै शरीरको साथमा भोग्छ। कति मनुष्य साधु सन्त आदिले भन्छन् आत्मा निर्लेप छ। भन्छन् पनि राम्रो वा नराम्रो संस्कार आत्मामा रहन्छ, त्यस आधारमा आत्माले जन्म लिन्छ। फेरि भन्छन् आत्मा त निर्लेप छ। एउटै शास्त्रमा दुई मतको कुरा आउँछ यहाँ। एकातर्फ भन्ने गरिन्छ कि आत्मा निर्लेप छ, अर्कोतर्फ फेरि त्यही नै भन्ने गरिन्छ कि आत्मामा नै राम्रो वा नराम्रो संस्कार बस्न जान्छ, संस्कार लिएर जान्छ। कोही पनि बुद्धिवान मनुष्य छैनन् जसले सम्झाओस्। यसमा पनि अनेक मत छन्। जो घरबाट रिसाउँछन् उनीहरूले शास्त्र बनाइदिन्छन्। श्रीमद् भागवत गीता छ। व्यासले जुन श्लोक आदि बनाएका छन् त्यो कुनै भगवानले गायन गरेको होइन। भगवान निराकार जो ज्ञानको सागर हुनुहुन्छ, उहाँ बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ भगवान एक हुनुहुन्छ। भारतवासीहरूलाई यो थाहा छैन। गाउँछन् पनि ईश्वरको गतिमति न्यारा छ। यसरी गायन पनि छ भक्तिमा नै कि ईश्वरको गतमत अलग छ, अर्थात् अति नै दुनियाँको भन्दा न्यारा रहेको छ। कुन चाहिँ गतिमति न्यारा छ? ईश्वरको गतिमति अनौठो छ। यो कसले भन्यो? आत्माले भन्छ। उसको सद्गतिको लागि जुन मत छ त्यसलाई श्रीमत भनिन्छ। दुनियाँको सम्पूर्ण मत भन्दा अलग विशेष मत, जुन श्रेष्ठ भन्दा श्रेष्ठ मत सद्गतिको लागि बाबाले आएर हामीलाई श्रीमत दिनुहुन्छ। कल्प कल्प तिमीलाई आएर सम्झाउँछु मन मना भव। देहका सबै धर्म त्यागेर आत्मा अभिमानी भव। म एकलाई याद गर। बाबा आएर हामीलाई त्यो श्रीमत दिनुहुन्छ कि बच्चे देहको सबै धर्मलाई त्यागेर आफूलाई आत्मा सम्झ र म एकलाई याद गर। अहिले तिमी मनुष्यबाट देवता बनिरहेका छौ। यस राजयोगको लक्ष्य हो नै लक्ष्मी नारायण बन्नु। पढाइबाट कोही राजा बन्दैन। यस्तो कुनै विद्यालय छैन। दुनियाँमा कुनै पनि पढाइबाट राजा बनेको हामीले सुनेको छैनौँ। दुनियाँमा यस्तो कुनै पनि विद्यालय छैन। गीतामा छ नि, तिमी बच्चाहरूलाई राजयोग सिकाउँछु। आउँछु पनि तब जब कुनै पनि राजाको राज्य रहँदैन। मलाई एउटा पनि मनुष्यले बिल्कुलै जान्दैन। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले जुन यति ठुलो लिङ्ग बनाएका छौ त्यो मेरो कुनै यो रूप होइन। दुनियाँमा जति पनि शिवलिङ्गको स्वरूपहरू ठुलोभन्दा ठुलो बनाइएको छ, बाबा स्पष्टसँग हामीलाई बताउनुहुन्छ कि बच्चे यो कुनै मेरो रूप होइन। वास्तवमा मनुष्यले भनिदिन्छन् अखण्ड ज्योति रूप परमात्मा तेजोमय हुनुहुन्छ। अर्जुनले देखेर भने रोक्नुहोस्, मैले सहन गर्न सक्दिन। अरे बच्चाले पिताको रूप देखेर सहन गर्न सक्दैन, यो कसरी हुन सक्छ? बच्चा त पितालाई देखेर खुसी हुन्छ नि। बाबा भन्नुहुन्छ, मेरो कुनै यस्तो रूप कहाँ छ र? म हुँ नै परम पिता, अर्थात् पर भन्दा पर रहने।
परम आत्मा अर्थात् परमात्मा हैन, सम्पूर्ण आत्माहरूको पिता परम पिता हुनुहुन्छ। सबैभन्दा सुप्रिम सोल जसलाई परम आत्मा पनि भनिन्छ। परम भन्दा परम आत्मा परमात्मा। फेरि गाउँछन् परमात्मा मनुष्य सृष्टिको बीज रूप हुनुहुन्छ। भक्तहरूले उहाँको महिमा गर्छन्। सत्ययुग त्रेतामा कसैले महिमा गर्दैन, किनकि त्यहाँ त सुख हुन्छ। जब दुःख हुन्छ तब परमात्माको महिमा गर्ने गर्छन्, तर सत्ययुग त्रेतामा महिमा गर्दैनन्, किनकि त्यहाँ त हर आत्मालाई सुख हुन्छ, कुनै पनि दुःख हुँदैन। गाउँछन् पनि दुःखमै सिमरन सब करे, सुखमै करेन कोही। यसको पनि अर्थ बुझ्दैनन्। भक्तिमा भन्ने पनि गरिन्छ कि दुःखमा सबैले भगवानलाई याद गर्छन्, सुखमा कसैले गर्दैनन्। यदि सुखमा पनि गर्ने भए त दुःख कहिले पनि हुँदैन थियो भन्ने गरिन्छ, तर बाबा भन्नुहुन्छ यसको अर्थ पनि बुझ्दैनन्। सुगाले जस्तै भनिरहन्छन्, सुख कहिले हुन्छ दुःख कहिले हुन्छ, यहाँ कुनै त कुरा हो नि। 5000 वर्ष पहिला स्वर्ग थियो, फेरि त्रेतामा 2 कला कम भयो। सत्ययुगमा दुःखको नाम हुँदैन, हो नै सुखधाम। सत्ययुग अर्थात् सुखधाम, जहाँ दुःखको नाम निशान नै हुँदैन। स्वर्गको उच्चारण गर्दा नै मुख मिठो हुन्छ। स्वर्गमा फेरि दुःख कहाँबाट आयो भन्छन्, त्यहाँ पनि कंश जरासन्धी आदि थिए, तर यो हुन सक्दैन। यसरी सत्ययुग त्रेतामा पनि अनेक किसिमको असुरहरूलाई लिएर गएका छन् कथा कहानी भक्तिमा, तर बाबा बताउनुहुन्छ यो त हुन सक्दैन। भक्तहरूले सम्झन्छन् हामीले नवदा भक्ति गर्यौं भने साक्षात्कार हुन्छ। साक्षात्कार भयो अर्थात् मलाई भगवान मिल्नुभयो। लक्ष्मीको पूजा गरे, उनको दर्शन भयो पुग्यो। सम्झन्छन् म त अब पार भएँ, यसमा नै खुसी हुन्छन्। तर त्यो केही पनि होइन। बाबा बताउनुहुन्छ साक्षात्कार अर्थात् एकछिनको झलक देख्नु मात्रै हो, एकछिन दर्शन पाउनु मात्रै हो, तर त्यसबाट केही प्राप्ति भन्ने हुँदैन। अल्पकालको लागि सुख मिल्छ, दर्शन भयो समाप्त। यस्तो होइन मुक्ति जीवन मुक्ति पाउँछन्, केही पनि होइन। बाबाले सिडीमा पनि सम्झाउनु भएको छ, भारतवर्ष सर्वोच्च थियो, भगवान पनि सर्वोच्च हुनुहुन्छ। सर्वोच्च वर्षा हो यी लक्ष्मी नारायणको। यसरी बाबा जो सर्वोच्च हुनुहुन्छ, सबैभन्दा उच्च हुनुहुन्छ, अधिकार पनि हामी बच्चाहरूलाई सबैभन्दा उच्च दिनुहुन्छ, लक्ष्मी नारायण समान बन्ने। त्यसरी भारतवर्ष पनि त्यो बेला सर्वोच्च थियो। जब स्वर्ग थियो, सतो प्रधान थिए, फेरि कलियुग अन्त्यमा सबै तमो प्रधान हुन्छन्। पुकार्छन् हामी बिल्कुलै पतित भएका छौँ। बाबा भन्नुहुन्छ म कल्पको सङ्गम युगमा आउँछु तिमीलाई राजयोग सिकाउन। म जो हुँ जस्तो हुँ, मलाई यथार्थसँग कसैले जानेका छैनन्। भगवानलाई पुकार्ने गरिन्छ भक्तिमा, तर भगवान स्वयं जो हुनुहुन्छ जस्तो हुनुहुन्छ उहाँलाई यथार्थ रूपमा भने कसैले जानेका छैनन्। तिमीहरूमध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। सिडीको चित्र देखाउनु पर्छ, यो मनुष्यको सिडी हो। सत्ययुगमा देवी देवता थिए। 5000 वर्ष पहिला दुनियाँ यस्तो थियो। शास्त्रमा लाखौं वर्षको कल्प लेखिदिएका छन्। यसरी कल्पको आयु नै शास्त्रमा त लाखौं वर्षको लेखिदिएका छन्। बाबा भन्नुहुन्छ लाखौं वर्षको होइन, कल्प 5000 वर्षको हो। सत्ययुग त्रेता नयाँ दुनियाँ, द्वापर कलयुग पुरानो दुनियाँ, आधा आधा हुन्छ नि। नयाँ दुनियाँमा तिमी बच्चाहरू थियौ,
बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, अहिले तिमीले आफ्नो जन्मलाई जानेका छौ। यसरी बाबाले जब हामीलाई आएर आफ्नो बनाउनुहुन्छ, यथार्थ परिचय दिनुहुन्छ स्वयंको पनि र आत्माको पनि, तब हामीले जानेको छौँ आफ्नो सही रूपमा, यथार्थ रूपमा आफ्नो जन्मलाई। बाबा बताउनुहुन्छ, बाँकी कुनै रथ आदिको पनि कुरा होइन। कुनै रथ आदि अर्थात् कुनै घोडागाडीको रथमा आएर भगवानले सम्झाउनु भएको यो होइन। कृष्ण त सत्ययुगका राजकुमार हुन्। कृष्णको त्यो रूप दिव्य दृष्टि बिना देखिँदैन। यो चैतन्य रूपमा त सत्ययुगमा थिए, फेरि कहिल्यै त्यो रूप पाउन सक्दैनन्। बाबा बताउनुहुन्छ, जुन सुन्दर रूप कृष्णको देखिन्छ त्यो भनेको सही रूपमा यथार्थ रूप कस्तो थियो भनेर त्यो त दिव्य दृष्टि बिना देखिँदैन। बाबा बताउनुहुन्छ, जुन त्यो चैतन्य स्वरूप देखाइन्छ त्यो त सतयुगमा नै थियो, जुन कहिल्यै पनि अरू स्वरूपमा पाउन सक्दैन। फेरि नाम रूप देश काल परिवर्तन हुन्छ। 84 जन्म लिन्छन्। 84 जन्ममा 84 माता पिता मिल्छन्। भिन्न भिन्न नाम रूप कर्तव्य हुन्छ। अब यो मनुष्यको नै सिडी हो। तिमी हौ अहिले ब्राह्मण कुलभूषण। बाबाले कल्प पहिला पनि आएर तिमीलाई देवी देवता बनाउनु भएको थियो। अहिले जसरी नै बाबाले कल्प अगाडि पनि हामी बच्चाहरूलाई लायक बनाएर विशेष ज्ञान रत्नले श्रृङ्गारेर देवी देवता बनाउनु भएको थियो, त्यहाँ तिमीले सर्वोत्तम कर्म गर्थ्यौ। तिमी सदा सुखी थियौ 21 जन्म। फेरि तिमीलाई यस दुर्गतिमा कसले पुर्यायो? मैले कल्प पहिला तिमीलाई सद्गति दिएको थिएँ, फेरि 84 जन्म लिँदै अवश्य झर्नु पर्छ। सूर्यवंशीमा 8 जन्म, चन्द्रवंशीमा 12 जन्म, फेरि यसरी झर्दै आएका हो। यसरी बाबाले स्पष्टसँग हामी बच्चाहरूको 84 जन्मको कहानी हामीलाई बताउनुहुन्छ कि कसरी सूर्यवंशीमा 8 जन्म, चन्द्रवंशीमा 12, यसरी नै वैश्यवंशी अर्थात् द्वापर युगमा 21 जन्म, फेरि बिस्तारै बिस्तारै कलियुगमा 42 जन्म, यसरी झर्दै झर्दै आयौँ। तिमी नै पूज्य देवता थियौ, तिमी नै पुजारी पतित बनेका हो। भारत अहिले कंगाल छ। भगवान वाच, तिमी जो 100% पवित्र र सम्पन्न, एभर हेल्दी एभर वेल्दी थियौ, कुनै रोग दुःखको कुरा थिएन, सुखधाम थियो। त्यसलाई अल्लाहको बगैँचा भनिन्छ। बाबा बताउनुहुन्छ, जुन हामी बच्चाहरूले बिर्सिएको थियौँ त्यही कुराको स्मृति दिलाउँदै बाबा भन्नुहुन्छ कि तिमी बच्चाहरू नै पूज्य देवता थियौ। कुनै पनि बाबा बताउनुहुन्छ त्यो अपवित्रपना थिएन त्यतिखेर, सम्पूर्ण रूपमा 100% पवित्र साथै सम्पन्न, एभर हेल्दी एभर वेल्दी तिमीहरू नै थियो। जब त्यो समयमा सुखधाम थियो, त्यहाँ कुनै किसिमको दुःख थिएन। बाबा बताउनुहुन्छ, अल्लाहले बगैँचा स्थापना गर्नुभयो। जो देवी देवता थिए उनीहरू अहिले काँडा बनेका छन्। अहिले जङ्गल बनेको छ, जङ्गलमा काँडाले घोच्छ। त्यही फुलको बगैँचा, अल्लाहको बगैँचा अहिले काँडाको जङ्गल बनेको छ, जहाँ दुःख नै दुःख धेरै छ। बाबा भन्नुहुन्छ, काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर। यसले आदि मध्य अन्त्य तिमीलाई दुःख दिएको छ। एक अर्कामा काम विकार चलाउनु यो सबैभन्दा ठुलो पाप हो। बाबा बसेर आफ्नो परिचय दिनुहुन्छ, म परमधाममा रहने परम आत्मा हुँ। मलाई भन्छन्, म सृष्टिको बीज रूप परम आत्मा, म सबैको बाबा हुँ।
यसरी दुनियाँमा भगवानलाई नै भन्ने गरिन्छ। परमात्मा भगवान नै सृष्टिको बीज रूप परमात्मा हुनुहुन्छ, जो सबैको पिता हुनुहुन्छ। सबै आत्माहरूले बाबालाई पुकार्छन्, हे परम पिता परमात्मा। जसरी तिम्रो आत्मा तारा जस्तै छ, बाबा पनि परम आत्मा तारा हुनुहुन्छ, सानो ठुलो छैन। बाबा भन्नुहुन्छ, म अंगुष्ठ जस्तो पनि छैन, म परम आत्मा हुँ। तिमीहरू सबैको बाबा हुँ। उहाँलाई भनिन्छ सुप्रिम सोल, ज्ञानका सागर। बाबाले सम्झाउनुहुन्छ, म ज्ञान सागर, मनुष्य सृष्टिको वृक्षको बीज रूप हुँ। मलाई भक्तहरूले भन्छन् परमात्मा सत चित्त आनन्द स्वरूप हुनुहुन्छ। उहाँ ज्ञानका सागर हुनुहुन्छ, सुखका सागर हुनुहुन्छ। महिमा कति छ। यदि नाम रूप देश काल नहुने हो भने कसलाई पुकार्छन्। यसरी एकातर्फ भगवानको कुनै नाम रूप देश काल छैन भन्ने गरिन्छ, अर्कोतर्फ फेरि भगवानलाई भक्तिमा भन्ने गरिन्छ उहाँ नै ज्ञानको सागर हुनुहुन्छ, सुखको सागर हुनुहुन्छ, दुःखहर्ता सुखकर्ता उहाँ नै हुनुहुन्छ। त्यसरी दुईटा मत रहेको छ। तर बाबा भन्नुहुन्छ, यदि नाम रूप देश काल नै नभए पुकार्छन् कसलाई त। साधु सन्त आदि सबैले तिमीलाई भक्ति मार्गका शास्त्र सुनाउँछन्। म आएर तिमीलाई राजयोग सिकाउँछु। बाबाले सम्झाउनुहुन्छ, तिमीले म ज्ञान सागर बाबालाई पतित पावन भन्छौ। तिमी पनि मास्टर ज्ञान सागर बन्छौ। जसरी भगवानलाई बाबालाई पतित पावन परमात्मा भनिन्छ, ज्ञानको सागर भनिन्छ भने बाबा बताउनुहुन्छ, बच्चे तिमी पनि त मास्टर ज्ञान सागर हो। ज्ञानबाट सद्गति मिल्छ। सद्गति बाबाले नै दिनुहुन्छ। सर्वका सद्गति दाता एक हुनुहुन्छ। सबैको दुर्गति फेरि कसले गर्छ। जब सद्गति दिनेवाला दाता भगवान हुनुहुन्छ भने दुर्गति गर्नेवाला, दुर्गति दिनेवाला को हो त। बाबा बताउनुहुन्छ, अब तिमीलाई कसले सम्झाइरहेको छ। उहाँ हुनुहुन्छ परम आत्मा। दुर्गति भनेको रावणले दिन्छ भने यसरी सद्गतिको लागि बाबाले अहिले हामीलाई सम्झाइरहनु भएको छ। आत्मा त एउटा तारा समान अति सूक्ष्म छ। परमात्माले पनि ड्रामामा पार्ट खेल्नुपर्छ। क्रिएटर, डाइरेक्टर, मुख्य कलाकार हुनुहुन्छ। यसरी बाबा पनि यस ड्रामाको क्रिएटर, डाइरेक्टर साथै मुख्य कलाकार हुनुहुन्छ। हामी आत्माहरू कलाकार छौँ भने बाबाले सम्झाउनुहुन्छ, सर्वोच्च पाठधारी को हो। सर्वोच्च भगवान, जसका साथमा तिमी आत्मा बच्चाहरू सबै रहन्छौ। भन्छन् पनि परमात्मा सबैलाई पठाउनेवाला हुनुहुन्छ। यो पनि बुझ्नुपर्ने कुरा हो। ड्रामा त अनादि बनेको छ। यसरी भनिन्छ कि जति पनि आत्माहरू परमधामबाट आउँछन्, विशेष धर्मात्माहरू जसले धर्म स्थापना गर्छन्, भगवानको सन्देश लिएर आउँछन्, उनीहरूलाई भगवानले पठाउनु भएको हो भनेर। तर बाबा बताउनुहुन्छ, यो त अनादि ड्रामा बनेको छ। बाबा भन्नुहुन्छ, मलाई तिमीले ज्ञानका सागर भन्छौ, सारा सृष्टिको आदिमध्य अन्त्यलाई जान्ने। अब यी जो शास्त्र आदि पढ्छन् त्यसलाई बाबाले जान्नुहुन्छ। बाबा भन्नुहुन्छ, मैले आएर प्रजापिता ब्रह्माद्वारा सबै शास्त्रहरूको सार बताउँछु। देखाउँछन् विष्णुको नाभिबाट ब्रह्मा निस्किए। कहाँ निस्किए? मनुष्य त अवश्य यहाँ नै हुन्छन् नि। यिनको नाभिबाट ब्रह्मा निस्किए। फेरि भगवानले बसेर यिनीद्वारा सबै वेद शास्त्रको सार सुनाउनु भएको हो। आफ्नो पनि नाम रूप देश काल सम्झाउनु भएको छ।
यसरी बाबाले हामीलाई स्पष्ट रूपमा बताउँदै हुनुहुन्छ कि कसरी वेद शास्त्रको सारको बारेमा विशेष ब्रह्माको आधारद्वारा बाबाले सम्झाउनुहुन्छ, जुन देखाइएको छ भक्तिमा कि विष्णुको नाभिबाट नै ब्रह्मा निस्किएका हुन्। वास्तवमा जो विष्णु थिए उनको नै 84 जन्म पश्चात ब्रह्माको विशेष त्यही आत्मा ब्रह्माको रूप धारण गर्छन्, अर्थात् ब्रह्मा जो अन्त्यमा हुन्छन् उनै सुरुवातमा विष्णु बन्छन्। यसरी यो कनेक्सन जुन देखाइएको छ यसैलाई नाभि कमलको रूपमा भक्तिमा देखाइयो। यसरी बाबाले आएर हामीलाई यही भक्तिको कुरालाई ज्ञानमा स्पष्ट पार्दै हुनुहुन्छ। मनुष्य सृष्टिका बीज रूप हुनुहुन्छ नि। यस वृक्षको उत्पत्ति, पालना, विनाश कसरी हुन्छ यो कसैले पनि जान्दैन। यसलाई भेराइटी वृक्ष भनिन्छ। सबै नम्बरवार आफ्नो समयमा आउँछन्। पहिलो नम्बरमा देवी देवता धर्मको स्थापना गराउँछु। जति बेला त्यो धर्म हुँदैन। बाबा भन्नुहुन्छ कति तुच्छ बुद्धि भएका छन्। देवताहरूको, लक्ष्मी नारायणको पूजा गर्छन्, तर उनीहरूको राज्य सृष्टिमा कहिले थियो त्यो केही जानेका छैनन्। अवश्य चित्रहरू राखेर देवी देवताहरूको भक्ति, आराधना, पूजा त गर्ने गरिन्छ, तर उनीहरूको राज्य यस सृष्टिमा कहिले थियो केही पनि थाहा छैन। बाबा बताउनुहुन्छ कति तुच्छ बुद्धिका भएका छन् मनुष्य आत्माहरू। अहिले त्यो देवता धर्म नै छैन, केवल चित्र रहेका छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार आज 1 नम्बरमा रहेको छ। मास्टर ज्ञान सागर बनेर पतितबाट पावन बनाउने सेवा गर्नु छ। बाबाले जुन सबै शास्त्रहरूको सार सुनाउनु भएको छ त्यो बुद्धिमा राखेर सदा हर्षित रहनु छ। धारणा 1 मा आज हामीले यो पक्का गर्नु छ कि मास्टर ज्ञान सागर बनेर पतितबाट पावन बनाउने विशेष जुन बाबा हामीलाई सेवा दिनुहुन्छ यो सेवा गर्नु छ। बाबाले जुन सबै शास्त्रहरूको सार ब्रह्माको माध्यमद्वारा जुन सुनाउनु भएको छ त्यो बुद्धिमा धारण गरेर सदा हर्षित रहनु छ। धारणा 2 मा एक बाबाको श्रीमत हर पल पालन गर्नु छ। देहका सबै धर्म त्यागेर आत्मा अभिमानी बन्ने मेहनत गर्नु छ। यसरी धारणा 2 मा आज रहेको छ कि एक बाबाको श्रीमतलाई हर पल पालन गर्नु छ। सबैभन्दा उच्च श्रीमत बाबाले दिनुभएको छ। पहिलो श्रीमत कि देहको सबै धर्मलाई त्यागेर आत्मा अभिमानी बन। र यसरी आत्मा अभिमानी बन्ने हामीले मेहनत गर्नु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ। आफ्नो दिव्य अलौकिक जन्मको स्मृतिद्वारा मर्यादाको रेखाभित्र रहने मर्यादा पुरुषोत्तम भव। आफ्नो दिव्य अलौकिक जन्मको स्मृतिद्वारा मर्यादाको रेखाभित्र रहने मर्यादा पुरुषोत्तम भवको वरदान बाबा आज हामीलाई दिँदै हुनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ जसरी हर कुलको मर्यादाको रेखा हुन्छ त्यसै गरी ब्राह्मण कुलको मर्यादाको रेखा छ। ब्राह्मण अर्थात् दिव्य र अलौकिक जन्म भएका मर्यादा पुरुषोत्तम। उनीहरूले संकल्पमा पनि कुनै आकर्षणवश मर्यादाको उल्लङ्घन गर्न सक्दैनन्। जसले मर्यादाको रेखालाई संकल्पमा पनि उल्लङ्घन गर्छन् उनले बाबाको सहाराको अनुभव गर्न पाउँदैनन्।
यसरी बाबा हामीलाई विशेष मर्यादा पुरुषोत्तम बन्नको लागि आज हामीलाई वरदान दिँदै भन्नुहुन्छ कि हरेक कुलको जसरी मर्यादाको रेखा हुन्छ त्यसै ब्राह्मण कुलको पनि मर्यादाको रेखा रहेको छ। कुनै पनि आकर्षणमा आएर सङ्कल्पमा पनि मर्यादाको उल्लङ्घन गर्नु छैन। जसले मर्यादाको रेखा पार गर्छ, सङ्कल्पमा पनि उल्लङ्घन गर्ने गर्छ, बाबा बताउनुहुन्छ उसलाई बाबाको सहाराको अनुभव हुन सक्दैन। बच्चाको बदलामा माग्ने भक्त बन्न पुग्छन्। तब बच्चा अधिकारीको बदलामा माग्ने भक्त बन्न पुग्छन्। ब्राह्मण अर्थात् पुकार्न माग्न बन्द। कहिल्यै पनि प्रकृति वा मायाको मुहताज होइन, ऊ सदा बाबाको सिरताज हुन्छ। यसरी जो मर्यादा पुरुषोत्तम बच्चा छन्, बाबा बताउनुहुन्छ ऊ सदा पुकार्ने माग्ने उसले कहिले पनि यो गर्दैन। बरु बाबा भन्नुहुन्छ मर्यादा पुरुषोत्तम बच्चाहरू सदा प्रकृति जित माया जित बनेर माया प्रकृतिको मोहताज नबनिकन सदा बाबाको सिरताज बन्नेवाला हुन्छ। स्लोगनमा आज रहेको छ शान्तिदूत बनेर आफ्नो तपस्याद्वारा विश्वमा शान्तिको किरणहरू फैलाऊ। आज बाबा हामीलाई स्लोगनमा भन्नुहुन्छ कि शान्तिदूत बनेर आफ्नो तपस्याद्वारा विश्वमा शान्तिको किरणहरू फैलाऊ। यसरी हामीले आफूलाई सच्चा शान्तिदूत अर्थात् परमात्माको मास्टर शान्तिको सागर स्वरूपमा स्थित गरेर विशेष रूपमा परमात्माको जति पनि शान्तिको किरण आफूमा समाहित गर्दै सम्पूर्ण त्यो शान्तिको किरण विश्वमा नै फैलाउनु छ। ओम शान्ति।